BRI सम्झौता राष्ट्रघाती भएको भन्दै राष्ट्रिय एकता समूहले गरियो प्रदर्शन। चीनले नेपालमा आक्रमण गर्न खोजेको आरोप। चिनिया राष्ट्रपतिको फोटो जलाइयो। मुलुकको भविष्यका निम्ति कांग्रेस एमसीसीको पक्षमा उभिएको महामन्त्री शर्माको दाबी। एमसीसी अनुमोदन गर्न प्रधानमन्त्रीले पद नै धरापमा राख्नु भएको बालकृष्ण खानको जानकारी। भर्खरै रुसले युक्रेनको राजधानी कीव घेर्यो। प्रतिआक्रमणका लागि युक्रेनी सेना तयार। दैलेखमा एक भारतीय नागरिक नदीले बगाएर बेपत्ता। अमेरिकी सेना युक्रेनमा उत्रिए। तेस्रो विश्वयुद्ध हुने अमेरिकी राष्ट्रपतिको चेतावनी। भैरवा विमानस्थल अबको 41 दिनपछि सञ्चालनमा आउँदै देशभर छायो खुसियाली। र भर्खरै साउदी अरबबाट आयो निकै दुःखद खबर। आतंकवादसँग सम्बन्धित अपराधमा संलग्न 81 जनालाई एकै दिन मृत्युदण्ड। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। चीन सरकारसँग भएको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सम्झौता सार्वजनिक गर्न माग गर्दै प्रदर्शन भएको छ। शनिबार बाराको कलैयामा राष्ट्रिय एकता अभियान सम्बद्ध राष्ट्रिय विद्यार्थी परिषदले BRI सम्झौता सार्वजनिक गर्नुपर्ने माग गर्दै प्रदर्शन गरेको हो। त्यस क्रममा परिषदका विद्यार्थीहरूले चिनिया राष्ट्रपति सी जिनपिङको फोटो पनि जलाएका छन्। सन् 2017मा तत्कालीन नेकपा सरकारले ब्याज दरमा चीनसँग ऋण सम्झौता गरेको र यसको दस्तावेज गोप्य राखिएको दाबी गर्दै सार्वजनिक गर्न परिषदका केन्द्रीय संयोजक विवेक कुशवाहाले माग गरेका छन्। उनले भने तत्कालीन कम्युनिस्ट सरकारले चीनसँग गरेको गोप्य सम्झौताको आधिकारिक कागजात सम्पूर्ण जनतालाई अध्ययनका लागि तुरुन्त उपलब्ध गराऊ। श्रीलङ्काकै अवस्थामा नेपाललाई पुर्याउने गरी BRIमा कम्युनिस्टहरूले राष्ट्रघात गरेको उनीहरूको आरोप रहेको छ। गृहमन्त्री बालकृष्ण खानले अमेरिकी अनुदान MCC सम्झौता पारित गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले पद नै धरापमा राखेको टिप्पणी गरेका छन्। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाको सुझबुझका कारण MCC पारित गराउन सफल भएको समेत उनको भनाइरहेको थियो। शनिबार गृह जिल्ला रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकामा 15 शैय्याको अस्पतालको शिलान्यास गर्दै गृहमन्त्री खानले प्रधानमन्त्री देउवा नेतृत्वमा सरकार नबनेको भए MCCका कारण मुलुकमा ठूलो सङ्कट आउन सक्ने बताएका छन्। उनले देउवा नेतृत्वको सरकार बनेपछि अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ भएको दाबी पनि गरेका छन्। प्रधानमन्त्रीले MCCको सन्दर्भमा आफ्नो पद नै गए पनि जाओस् भनेर भन्नुभएको थियो। उहाँ देउवाकै कारण MCC पारित भएको हो, गृहमन्त्री खानले भनेका छन्। उनले प्रधानमन्त्रीले MCC पारित नभए प्रधानमन्त्री त्याग्न तयार भएपछि साझेदार दलका नेता तयार भएको खुलाएका थिए। MCC संसदबाट पारित नभएको भए अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि बिग्रन्थ्यो, विदेशी सहयोग रोकिन्थ्यो, गृहमन्त्री खानले भने। नेपाली कांग्रेस सत्तामा हुँदा एक थोक र सत्ता बाहिर हुँदा अर्को कुरा नगर्ने बताएका गृहमन्त्री खानले फरक प्रसङ्गमा लुम्बिनीको विकासले देशलाई नै प्रभाव पार्ने बताएका छन्। उनले समग्र लुम्बिनीको विकासका लागि सरकारले आवश्यक बजेट व्यवस्था गर्ने प्रतिबद्धता समेत जनाएका थिए। दैलेखको राकममा रहेको मितेरी पुल निर्माणमा काम गर्ने एकजना भारतीय नागरिक पौडी खेल्ने क्रममा बेपत्ता भएका छन्। भारतको पश्चिम बङ्गालका 18 वर्षीय रविन्द्र मण्डल आज दिउँसो पौडी खेल्ने क्रममा नदीमा डुबेर बेपत्ता भएका जिल्ला प्रहरी कार्यालय दैलेखका निमित्त इन्चार्ज प्रहरी निरीक्षक इन्द्रजित सुनारले बताउनु भएको छ। राकमको तार बजार नजिक कर्णाली नदीमा शनिबार दिउँसो पौडी खेल्ने क्रममा मण्डल बेपत्ता भएका र खोजी कार्य जारी रहेको तर अहिलेसम्म पत्ता नलागेको उहाँको भनाइरहेको छ। मण्डल दैलेखको कर्णाली प्रदेशको 820 नगरपालिका र सुदूरपश्चिम प्रदेशको अछाम जिल्लाको पञ्चदेवल विनायक नगरपालिका जोड्ने मितेरी पुल निर्माणमा 6 महिनादेखि काम गर्दै आएका थिए। मण्डल सामान्य पौडी खेल्न सक्ने भए पनि नदीको मूल प्रवाहमा पौडीको अभ्यास गर्दा डुबेर बेपत्ता भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। पर्साको वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सराबगी नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। सराबगी जनता समाजवादी पार्टी परित्याग गरी एमालेमा प्रवेश गर्नुभएको हो। वीरगञ्जको पर्सौनी बिर्तामा आयोजना गरिएको कार्यक्रममा सराबगीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराउनु भएको हो। 2074 सालको स्थानीय तहको चुनावमा सराबगी तत्कालीन सङ्घीय समाजवादी फोरमबाट मेयरमा निर्वाचित हुनुभएको थियो।
पार्टी प्रवेश कार्यक्रममा मेयर शरा बगेले आफू एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री ओलीको व्यक्तित्वबाट पहिलेदेखि प्रभावित रहेको र जनता समाजवादी पार्टीमा अहिले पनि जातिवादकै राजनीति भइरहेको र जातिवादको राजनीति गर्ने पार्टी कहिले पनि राष्ट्रिय पार्टी हुन नसक्ने बताउनु भएको छ। साउदी अरबले शनिबार आतंकवादसँग सम्बन्धित विभिन्न अपराधमा एकै दिन 81 जनालाई मृत्युदण्ड दिएको छ। यो राज्यमा गत वर्षको मृत्युदण्डको कुल सङ्ख्याभन्दा बढी रहेको छ। उनीहरू सबैलाई घोर अपराध गरेकोमा दोषी ठहर गरिएको थियो। साउदी अरबको राज्य सञ्चालित समाचार संस्था साउदी प्रेस एजेन्सी एसपीएले जानकारी गराएको छ। उनीहरू इस्लामिक स्टेट समूह, यमनको हुथी विद्रोही सेना र अल कायदासँग सम्बद्ध रहेको मानिएका कैदीहरूसहित आतंकवादी सङ्गठनहरूमा आबद्ध रहेको जनाइएको छ। अदालतका अनुसार उनीहरूले महत्त्वपूर्ण आर्थिक स्थलहरूमा आक्रमण गर्ने योजना बनाएका, सुरक्षा बलका सदस्यहरूलाई निशाना बनाएका वा हत्या गरेका र देशभित्र हतियार लुकाएका अदालतको फैसलामा जनाइएको एसपीएले उल्लेख गरेको छ। 81 जनामध्ये 73 साउदी नागरिक, 7 यमनी र 1 सिरियाली नागरिक रहेका छन्। एपीएका अनुसार मृत्युदण्ड पाएका सबैलाई साउदी अदालतमा मुद्दा लगाइएको थियो र प्रत्येक व्यक्तिको लागि 3 अलग अलग चरणमा 13 जना न्यायाधीशले मुद्दामाथि सुनुवाई गरेका थिए। नेपालको दोस्रो ठुलो अन्तर्राष्ट्रिय विमानस्थल भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अबको 41 दिनपछि सञ्चालनमा आउने भएको छ। यान्त्रिक परीक्षण उडान अर्थात् क्यालिब्रेसन फ्लाइट सकेर आगामी वैशाख 1 गतेदेखि परीक्षण उडान गर्ने र आगामी वैशाख 2 गतेदेखि व्यावसायिक रूपमा उडान खोल्ने तयारी भएको हो। आगामी जेठ 2 गते बुद्ध पूर्णिमा परेकाले सोही दिनदेखि नियमित रूपमा अन्तर्राष्ट्रिय उडान अवतरण गर्ने गरी कामको तयारी भइरहेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले बुद्ध पूर्णिमाको दिनबाट त्यहाँ अन्तर्राष्ट्रिय उडान अवतरण गर्ने गरी तयारी गर्न निर्देशन दिएका थिए। त्यस लगत्तै नेपाल नागरिक उड्डयन प्राधिकरणले 41 दिनभित्र अर्थात् जेठ 2 गतेबाट नै उडान अवतरण गर्ने गरी काम गरिरहेको जनाएको छ। उक्त विमानस्थलमा चाँडोभन्दा चाँडो अन्तर्राष्ट्रिय उडान अवतरणका लागि काम भएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल देशको ठूलो सुविधा सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थल हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा रुसी आक्रमण विरुद्ध अमेरिकी सेना प्रत्यक्ष उत्रिए त्यो तेस्रो विश्वयुद्ध हुने चेतावनी दिएका छन्। उनले अमेरिकी सेना रुससँग लड्नुको अर्थ तेस्रो विश्वयुद्ध हुने चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्नो देशले युक्रेनमा रुस विरुद्ध प्रत्यक्ष रूपमा सैन्य हस्तक्षेप नगर्ने स्पष्ट पारेका छन्। नेटोको प्रत्येक भूभागलाई एकताबद्ध र पूर्ण शक्तिका साथ रक्षा गर्न दृढता व्यक्त गर्दै बाइडेनले युक्रेनमा रुस विरुद्ध भने युद्ध नलड्ने दोहोर्याएका छन्। नेटो र रुस बीचको प्रत्यक्ष टकराव तेस्रो विश्वयुद्ध हुने उनको भनाइरहेको थियो। पछिल्ला दिनहरूमा बाइडेन प्रशासनले रुस र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध आक्रामक प्रतिबन्ध अभियान पछ्याएको छ। बाइडेनले रुसी मदिरा, समुद्री खाना र हिराको आयातमा प्रतिबन्धको घोषणा गरेका छन् र प्रतिबन्धहरूको सामना गरिरहेका धनीहरूको सूची थप बढाएका छन्। यता युक्रेनमा आक्रमणको तेस्रो हप्ता आइपुग्दा रुसले युक्रेनको लुहान्स्क, इभानो फ्रान्किभस्क र डिमित्रो सहरमा आक्रमण गर्दै आफ्नो आक्रमण विस्तार गरेको छ। राजधानी किभलाई रुसी सेनाले नजिकबाट घेरेको बीबीसीले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अमेरिकी सहयोग परियोजना यामसिसी देश विकासका लागि भएको बताएका छन्। कांग्रेस भद्रपुर 10ले आयोजना गरेको एक कार्यक्रममा सम्बोधन गर्दै शर्माले देशको आम्दानीले मात्र विकास सम्भव नहुने भएकाले अमेरिकी सहयोग लिएको बताएका छन्। अमेरिका र चीनको अन्तर्द्वन्द्वलाई पक्ष विपक्ष बनाउन चाहनेले एमसिसीका विषयमा नकारात्मक भ्रम सिर्जना गरिरहेको भन्दै उनले विदेशमा युवाको श्रम बेचेर पैसा कमाउने देशको पहिचान बदलेर बिजुली बेच्ने देशको रूपमा मुलुकलाई रूपान्तरण गर्न एमसिसी स्वीकार गरिएको बताएका छन्। यामसिसी परियोजना विद्युत र सडकको विकासका लागि आएकोमा कुनै दुविधा नरहेको भन्दै उनले कांग्रेस भोटका लागि नभई मुलुकको भविष्यको निम्ति यामसिसीको पक्षमा उभिएको बताएका छन्।
युक्रेनको राजधानी किभका जनता र सैन्य दस्ताहरू यति बेला रुसी सेनाको आक्रमणको सामना गर्नका लागि तयारी अवस्थामा बसेका छन्। चारैतिरबाट किभलाई घेरा हालेको रुसी सेना यो सहरको केही किलोमिटर मात्रै पर रहेको छ। शनिबार विस्फोटको आवाज र हवाई चेतावनीपछि धेरै सर्वसाधारण सुरक्षित स्थलको खोजीमा भौतारिएका थिए। किभ आसपासका धेरै क्षेत्रमा युद्ध चलिरहेको छ। बिहिबार अमेरिका स्थित एक कम्पनीले सार्वजनिक गरेको स्याटेलाइट तस्बिर अनुसार 2 साता अघिदेखि किभ बाहिर 64 किलोमिटर लामो लाइनमा बसेका अत्याधुनिक हतियार सहितका रुसी बख्तरबन्द गाडी अहिले सम्भावित आक्रमणका लागि चारैतर्फ छरिएका छन्। अहिले यो लाइन 15 किलोमिटर टाढा रहेको छ र किभतर्फ लम्कदै गरेको छ। किभमा 2 साता अघिसम्म कार्यालयको काम गर्ने मानिसहरू अहिले बन्दुक भिरेर युद्धका लागि तयार बसेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको मुख्य निशानामा किभ यसअघि नै थियो। आसपासका क्षेत्रहरू कब्जा गरेपछि अब रुसी सेना राजधानीतर्फ अघि बढेको हो।